कक्षा 12 को भोलि हुने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको नमुना प्रश्नपत्रको सोलुसन लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। कक्षा 12 को भोलि हुने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको सम्पूर्ण नमुना प्रश्नपत्रको सोलुसन लिएर उपस्थित भएको छु। सोलुसनतर्फ लाग्नुभन्दा पहिले म तपाईहरुलाई चाहिँ एउटा महत्त्वपूर्ण जानकारी दिन चाहे। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको चाहिँ तपाईहरुले यस वर्ष नेपालीमै उत्तर लेख्नु पर्ने छ भने तपाईहरुको क्वेशन पनि नेपालीमै आउनेछ। यसअघि राष्ट्रिय परीक्षा बोर्डले इंग्लिश र नेपाली दुवै माध्यमबाट लेख्न सकिने बताए तापनि पाठ्यक्रम विकास केन्द्रले यस विषयमा कुनै पनि निर्णय नगर्दा यस वर्ष चाहिँ विद्यार्थीहरूले नेपालीमै उत्तर दिनुपर्नेछ। यो कुरा चाहिँ ख्याल राख्नुहोला। लागौं अब प्रश्नतर्फ। सबैभन्दा पहिले समूह क अन्तर्गत तपाईहरुलाई चाहिँ धेरै छोटो प्रश्नहरू चाहिँ दिइन्छ, जुन 11 वटा प्रश्न रहन्छन् र प्रत्येक प्रश्नको चाहिँ 1 मार्क्स हुन्छ। तपाईहरुले चाहिँ 11 मार्क्स यहाँबाट ल्याउन सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ 1 नम्बरमा छ जीवन उपयोगी सिप भनेको के हो। यसको उत्तर रहेको छ मानिसको जीवनलाई स्वस्थ, सफल र सार्थक बनाउनको निम्ति आवश्यक पर्ने सिपहरूलाई जीवन उपयोगी सिप भनिन्छ। यसरी चाहिँ तपाईहरुले धेरै कुरा नगुमाएर 1 लाइन अथवा 2 लाइनमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। यसको उत्तर रहेको छ विभिन्न प्रकारका व्यायाम तथा योगमा ध्यान पुर्याएर स्वस्थ खानपिन अपनाउँदै सही संस्कार, उच्च मूल्य मान्यता एवं सकारात्मक सोचलाई आत्मसात गरेर आफूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ र कुनै एक तरिका उल्लेख गर्नुहोस्। सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ, कुनै एक तरिका उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ गुगल फर्ममा प्रश्नावली तयार गरी इमेल वा अन्य सञ्चार साधन मार्फत उत्तरदाता समक्ष पठाउनुपर्छ। उत्तरदाताले उक्त फर्म खोलेर भरेपछि पेश गर्नुपर्छ। त्यसपछि सो प्रश्नावली स्वतः अध्ययनकर्ताको जिमेलमा आएर भण्डारण हुन्छ। यसरी सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग गरिन्छ। त्यसैगरी 4 नम्बरको प्रश्न छ समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ, कुनै एक उदाहरण दिनुहोस्। समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ, कुनै एक उदाहरण दिनुहोस्। यसको उत्तर रहेको छ समानुभूति सिपले मानिसलाई मिलनसार, सामाजिक तथा सहनशील बनाएर दुवै पक्षबीच सकारात्मक अन्तर्क्रिया र सोचको विकास गराई सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्छ। उदाहरणको लागि समानुभूति सिप भएका मानिस समाजमा मिलनसार हुन्छन्, उनीहरू सबैका प्रिय हुन्छन्। त्यसैगरी 5 नम्बरको प्रश्न छ नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधारका कार्यहरू के थिए। नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधारका कार्यहरू के थिए। यसको उत्तर रहेको छ नेपालको इतिहासमा अंशु वर्माले सुधार गरेका कार्यहरू यस प्रकार रहेका छन्। तपाईले कुनै पनि बुदाहरू लेख्दाखेरि चाहिँ नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधार कार्यहरू यस प्रकार रहेका छन् अथवा यसरी चाहिँ बुदाहरू चाहिँ लेख्नुपर्छ। यो कुरा ख्याल राख्नुहोला। क नम्बरमा रहेको छ उनले किसानलाई मर्का पर्नबाट बचाउन कुच सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था गरेका थिए। त्यसैगरी 2 नम्बरमा छ उनले आफ्नी छोरी भृकुटीलाई तिब्बतका सम्राट संरक्षण गम्पोसँग विवाह गराएर तिब्बतसँगको सम्बन्ध सुधार गरेका थिए। 10 नम्बरको प्रश्न कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई तपाईँ के सुझाव दिनुहुन्छ। यसको उत्तर रहेको छ कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई सहरीकरणको मापदण्ड पालना नगर्नाले नगरपालिकामा आर्थिक, प्रशासनिक एवं नगरपालिकाको व्यवस्थापकीय चुनौती सामना गर्नुपर्ने हुनाले समयमा विचार गर्नुहुन्छ भन्ने मेरो सुझाव हुनेछ। त्यसैगरी 11 नम्बरको प्रश्न बसाइसराई अवसर हो कि चुनौती, तर्कसहित आफ्नो धारणा लेख्नुहोस्।
बसाइसराई अवसर हो कि चुनौती, तर्कसहित आफ्नो धारणा लेख्नुहोस्। यसको उत्तर रहेको छ मेरो विचारमा बसाइसराई अवसर नभई चुनौती हो, किनभने मानिसहरू अवसरको खोजीमा सुविधायुक्त क्षेत्रमा बढी बसाइसराई गर्ने हुनाले ग्रामीण क्षेत्रमा जनसङ्ख्याको साथसाथै जनशक्ति घटेर ग्रामीण विकासमा बाधा पुग्छ। तपाईँहरूको चाहिँ भेरी सर्ट क्वेसन अर्थात् अत्यन्तै छोटो उत्तरको प्रश्न चाहिँ सकिएको छ। अब चाहिँ हामी समूह खतर्फ चाहिँ लाग्दैछौँ। समूह खमा चाहिँ तपाईँलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको हुन्छ। यसमा चाहिँ तपाईँहरूले 8वटा प्रश्न गर्नुपर्ने हुन्छ र प्रत्येक प्रश्नको चाहिँ 5 मार्क्स हुन्छ। यसमा चाहिँ तपाईँहरूले 40 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। यसबाट 12 नम्बरको प्रश्न तपाईँहरूलाई राख्दैछु। जीवन उपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य चिन्तन परम्परागत अनुसार जीवन उपयोगी सिपलाई पूर्वीय एवं पाश्चात्य चिन्तन परम्परा अनुसार आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ। मानिसको जीवनमा आउने दैनिक व्यवहारको गतिविधि अन्तर्गत पर्ने हरेक काम र काम पुरा गर्ने दक्षता अनुसारको सिप जीवन उपयोगी सिप हो। मानिसको जीवन उपयोगी सिपले जीवन पर्यटन सफल जीवन बिताउन सहयोग पुर्याउँदछ। मानिसहरूको फरक भूमिकामा यसले समायोजनको सिप पनि सिकाउँदछ, तर लक्ष्यबाट विचलित गराउँदैन। यो सिपको विकास हुँदा मनोसामाजिक रूपमा आइरहने तनावहरूको व्यवस्थापन गर्न सक्ने क्षमतामा विकास हुँदै हुँदा सकारात्मक परिवर्तनका लागि व्यक्तिको भूमिका प्रभावकारी बनाउन मद्दत गर्दछ। पूर्वीय र पाश्चात्य परम्परा अनुसार जीवन उपयोगी सिपलाई मैले मेरो जीवनमा विभिन्न माध्यमहरूबाट दोबारा प्रयोग लागू गरेको छु। पूर्वीय र पाश्चात्य परम्परा अनुसार निम्नलिखित कुरा बमोजिम जीवन उपयोगी सिपलाई आफ्नो जीवनमा लागू गरेको छु भनेर चाहिँ तपाईँहरूले यसरी बुदामा चाहिँ लेख्नुपर्नेछ। सबै बुदा नम्बर 1 मा रहेको छ। पूर्वीय परम्पराको मुख्य ध्येय आस्तिक दर्शन हो। म आस्तिक दर्शनमा विश्वास गर्छु। यसले गर्दा म जीवनमा आइपर्ने समस्याहरूको आस्तिक दर्शनको सिद्धान्तमा आधारित समाधान गर्ने प्रयास गर्छु। योग पूर्वीय दर्शनको महत्त्वपूर्ण अङ्ग हो। त्यसकारणले तनाव व्यवस्थापन स्वस्थ जीवनशैलीको लागि म फुर्सदको समयमा योग अभ्यास गर्छु। पूर्वीय दर्शनले आत्मशुद्धि र शारीरिक तन्दुरुस्ती मा जोड दिने भएकोले म यस दर्शन बमोजिम आत्मशुद्धि र शारीरिक तन्दुरुस्तीका उपाय आफ्नो जीवनमा अवलम्बन गर्छु। पूर्वीय दर्शनले धर्मकर्मका कुराहरूमा जोड दिने भएकोले आत्मशान्ति, सृजनात्मक सिपको विकास र जीवन र जगत बीचको रहस्यलाई केलाउन म धार्मिक आस्थामा विश्वास गर्छु। त्यसै गरी 2 नम्बरमा पाश्चात्य परम्परा प्रकृतिबाट नैतिक तथा मानव मूल्यमा केन्द्रित छ, जसबाट मैले आफ्नो जीवनमा स्वावलम्बी हुने सिप, समानुभूति सिप सिक्ने र लागू गर्ने गरेको छु। पाश्चात्य परम्परा मुख्यतया मानवतावाद, मानव अधिकार, न्यून उपयोगवादी, पर्यावरण मैत्री दृष्टिकोणमा आधारित हुन्छ। त्यसकारण मैले जीवनमा सभ्य सामाजिक सम्बन्ध स्थापना गर्ने र लचिलोपना सिप विकास गर्न यिनै कुरामा केन्द्रित हुने गर्छु। पन्थ निरपेक्ष एवं आत्मालोचना चेतनासहितको ज्ञानको खोजीमा हिँड्नुपर्ने कुरा पाश्चात्य परम्पराले सिकाउने हुनाले म आत्म एवं समचलनात्मक सिप निर्माण गर्न यो कुरालाई ध्यान दिन्छु आदि। तपाईँले यसरी बुदा लेखेर चाहिँ यसरी यी विषयलाई जीवनमा अपनाउँदै म यिनीहरूलाई आफ्नो जीवनमा लागू गर्छु र गर्दैछु भनेर चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसै गरी यहाँ अथवामा क्वेसन राखेको छ। यो क्वेसनलाई पनि हामीले सल्भ गरौँ। लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारहरूलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षमा ध्यान दिन सल्लाह दिनुहुन्छ? कुनै 5 वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ तपाईँलाई प्रश्न गरेको छ। लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारहरूलाई अरूका लेख र रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिनुहुन्छ? कुनै 5 वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा चाहिँ उत्तर यसरी लेख्नुपर्ने छ तपाईँहरूले। लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदार अरूका लेख र रचना प्रयोग गर्दा निम्नलिखित नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिन्छु भनेर चाहिँ तपाईँहरूले क नम्बरमा यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। जुन लेख, किताब, इन्टरनेट वा लेखक
प्रकाशकबाट आफूले सूचना वा तथ्याङ्क लिएको हो त्यसको उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। 1 नम्बरमा भयो। त्यसैगरी 2 नम्बरमा आफूले तयार गरेको लेख आफ्ना गुरु वा अन्य जानकारलाई पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र प्रकाशन गर्नुपर्छ। यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। त्यसैगरी हामीलाई चाहिँ 5 वटा लेख्नुस् भनेको छ। गमा रहेको छ कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको त्यस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। त्यसैगरी घ नम्बरमा रहेको छ आफ्नो लेख प्रस्तावना वा प्रतिवेदनको अन्त्यमा सन्दर्भ सामग्रीहरूको सूची उल्लेख गर्नुपर्छ। यी नम्बरमा रहेको छ अरूको लेख र रचनाको प्रयोग गर्ने भन्दैमा अध्ययनको शीर्षक र समस्याको कथनसँग सम्बन्धित नभएका लेख रचनाहरू अध्ययन गर्नु समय र परिश्रमको बर्बादी हो। तर अनुसन्धानसँग सम्बन्धित सानोभन्दा सानो लेखनलाई पुनरावलोकन गर्न छुटाउनु हुँदैन। त्यसैगरी 13 नम्बरको प्रश्न छ वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू बुँदागत रूपमा लेख्नुहोस्। वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरूमा बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। तपाईहरुलाई चाहिँ बुँदागत रूपमा लेख्नुहोस् भनेको अवस्थामा चाहिँ तपाईहरुले क ख ग गरेर अथवा 1 2 3 गरेर चाहिँ लेख्नुपर्छ है। व्याख्या चाहिँ तपाईहरुले गर्नु हुँदैन। यहाँ चाहिँ जसरी लेखेको छ त्यो कुरा चाहिँ ख्याल राख्नु होला। यहाँ उत्तर लेखेको छ वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारमा तल प्रस्तुत गरिएका छन् भनेर अथवा वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू तल निम्न बमोजिम उल्लेख गरिएको छ। यस्तो टाइपले चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ। सिधै चाहिँ बुँदाहरूमा चाहिँ नजानु होला। लेखन शैलीमा एकदमै ध्यान दिनु होला है साथीहरू। त्यसैगरी क नम्बरमा राखिएको छ धार्मिक विविधता। हाल विश्वमा करिब 4300 वटा धर्महरू रहेको पाइएको छ। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो इसाई, त्यसपछि इस्लाम, हिन्दू, बौद्ध, सिन्तो, सिख आदि धर्महरू रहेका छन्। यसर्थ वर्तमान विश्व धार्मिक विविधतापूर्ण छ। त्यसैगरी ख नम्बरमा रहेको छ भाषिक विविधता। हाल विश्वमा 5000 भन्दा बढी भाषा हक बोलिन्छन्। अङ्ग्रेजी, चाइनिज, हिन्दी, स्पेनिस, अरबिक, बङ्गला, रसियन आदि भाषाहरू बहुसङ्ख्यक जनसङ्ख्याले बोल्दछन्। त्यसैले वर्तमान विश्व भाषिक विविधतायुक्त अनुपम सङ्गम पनि हो। त्यसैगरी ग नम्बरमा रहेको छ जातीय विविधता। हाल विश्वमा करिब 650 जाति समुदायहरू रहेका छन्। विभिन्न समाजमा यसको वातावरण एवं संस्कृति अनुसार विभिन्न जातिहरूमा विभाजित भएको पाइन्छ। त्यसैगरी घ नम्बरमा रहेको छ सांस्कृतिक विविधता। सामान्यतया संस्कृतिलाई पश्चिम र पूर्वीय गरी 2 बृहत संस्कृतिमा वर्गीकरण गर्ने चलन छ। युरोपेली संस्कृतिलाई पश्चिम संस्कृति भनिन्छ भने भारत, चीन, जापान, कोरिया लगायतका राष्ट्रको संस्कृतिलाई पूर्वीय संस्कृति भनिन्छ। त्यसैगरी ङ नम्बरमा रहेको छ भौगोलिक विविधता। भौगोलिक बनोट र भूधरातलका आधारमा विश्वमा सबैभन्दा होचोदेखि सबैभन्दा अग्लो, सबैभन्दा तातो, चिसो, उर्वर तथा मरुभूमि क्षेत्र आदि जस्ता भौगोलिक विविधता पाइन्छ। जस्तो कि बुँदा अनुसार तपाईलाई भन्यो भने चाहिँ तपाईले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ है। मैले चाहिँ तपाईलाई एउटा मोडालिटी सिकाइसकेको छु। यो कुरा ख्याल राख्नु होला। त्यसैगरी 14 नम्बरको प्रश्न रहेको छ अन्तर्प्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस्। अन्तर्प्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भनेर चाहिँ तपाईलाई प्रश्न सोधेको छ। यसको उत्तर चाहिँ तपाईले यसरी दिनुपर्ने हुन्छ। अन्तर्प्रादेशिक सम्बन्धको महत्त्वपूर्ण आयामको रूपमा सामाजिक तथा सांस्कृतिक आयामलाई लिन सकिन्छ। कुनै पनि प्रदेशका नागरिक अर्को प्रदेशमा बिना रोकटोक आवत जावत गर्न सक्ने र उसलाई स्थायी वा अस्थायी बसोबासमा कुनै रोकावट गर्न पाइने छैन। त्यस्तै एक प्रदेशका मानिसले अर्को प्रदेशमा बिहेबारी गरी घरजम बजाउन सक्ने र त्यस्ता कार्यमा कुनै अवरोध, बाधा, व्यवधान आउन दिनु हुँदैन। तीव्र बसाइसराइका कारणले हिजो आजको समाज मिश्रित समाज बनेको छ। विभिन्न जाति एवं सांस्कृतिक पृष्ठभूमिबाट आएका मानिसहरूले सङ्गमका कारणले पर संस्कृति ग्रहण आत्मसात बढिरहेको छ।
यसर्थ कुनै पनि सांस्कृतिक विश्वास र यससँग सम्बन्ध गतिविधिहरू अन्तर्प्रादेशिक बनेको अवस्था छ। नेपाली भाषालाई दैनिक जीवनमा बोलीचालीको भाषाको रूपमा प्रयोग गर्नाले पनि अन्तर्प्रादेशिक भाषिक सम्बन्ध कायम भएको छ। धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणमा एक प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्न सक्छ। धार्मिक सांस्कृतिक गतिविधिमा बिना अवरोध मानिसहरूको सहभागितालाई प्रदेशहरूले सुनिश्चितता प्रदान गरेका हुन्छन्। नेपालमा बागमती प्रदेशमा रहेका हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथले अन्य प्रदेशका हिन्दूहरूलाई धार्मिक तथा सांस्कृतिक हिसाबले जोडेको छ भने लुम्बिनी प्रदेशमा रहेको बुद्ध धर्मावलम्बीको पवित्र स्थल भगवान गौतम बुद्ध जन्मेको स्थल लुम्बिनीले अन्य प्रदेशमा रहेका बौद्ध समुदायका मानिसहरूलाई समेटेको छ। केही वर्ष अघिसम्म मात्र दक्षिणमा रहेका पूर्वी एवं मध्य तराईमा मात्र सीमित छठ पर्व हिजो आज पहाडमा समेत मनाएको पाइन्छ। त्यसैगरी होली पर्व पहाडी तथा तराई दुवै क्षेत्रमा मनाइने हुनाले प्रदेशहरूबीच सांस्कृतिक सम्बन्ध रहेको हुन्छ भनेर चाहिँ तपाईँले यसरी उत्तर चाहिँ दिनुपर्ने हुन्छ। तपाईहरूलाई चाहिँ अन्तर्प्रादेशिक सम्बन्धको सामाजिक अध्ययन तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भनेर प्रश्न सोध्यो भने चाहिँ तपाईँले यसरी चाहिँ उत्तर दिनुपर्ने हुन्छ। त्यसैगरी 15 नम्बरमा रहेको छ पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानवाधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5 वटा प्रश्न तयार पार्नुहोस्। पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5 वटा प्रश्नहरू तयार पार्नुहोस् भनेर चाहिँ तपाईँलाई यहाँनिर चाहिँ उत्तर प्रश्न सोधेको छ। हामीले चाहिँ उत्तर यसरी लेख्नुपर्ने हुन्छ। पञ्चायतकालीन कालखण्डका राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5 प्रश्नहरू निम्न छन्। यसरी चाहिँ तपाईँले सुरु गर्नु होला है। सिधै तपाईँले प्रश्नहरू मात्रै नलेख्नु होला। मिलाएर पञ्चायतकालीन कालखण्ड राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानवाधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने 5 वटा प्रश्न निम्न छन् भनेर चाहिँ लेख्नु होला। त्यस पश्चात चाहिँ प्रश्नहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। 1 नम्बरमा रहेको छ पञ्चायतकाल विरुद्ध राजनीतिक दलका कार्यकर्ताहरूले कस्ता उद्देश्यले आन्दोलन गरे जसका कारणले उनीहरूलाई मृत्युदण्ड समेत दिने गरी सजाय दिएको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ पञ्चहरू कस्ता थिए, तिनीहरूको चरित्र कस्तो थियो जसले गर्दा राजनीतिक कार्यकर्ताको मानव अधिकार हनन भएको थियो। त्यसैगरी 3 नम्बरको प्रश्न राजनीतिक दलका कार्यकर्ताले त्यति बेला आफूमाथि भएको मानव अधिकार हननको विषय के कस्ता राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको आवाज उठाए। त्यसैगरी 4 नम्बरमा राजनीतिक दलको कार्यकर्तामाथि भएको मानव अधिकार हननको आवाज सुन्ने निकाय त्यो समय थियो कि थिएन। त्यसैगरी 5 नम्बरको प्रश्न राजनीतिक कार्यकर्ताको कस्ता किसिमका मानव अधिकार हनन भएका थिए। तपाईँले चाहिँ यसरी 5 वटा प्रश्न लेख्नुभयो भने राम्रै मार्क्स चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यसैगरी 16 नम्बरमा समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायको चर्चा गर्नुहोस् भनेको छ। 16 नम्बरको प्रश्न ध्यान दिएर सुन्नु होला। समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायको चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। समतामूलक समाज भनेको त्यस्तो समाज हो जो समावेशी समाजभन्दा अझ एक स्तर माथिको मानिन्छ। यस्तो समाजमा सबै नागरिकलाई समाज पहुँचको व्यवस्था हुन्छ भने जात जाति लिङ्ग वर्ण आर्थिक अवस्था शारीरिक अवस्था सामाजिक तथा सांस्कृतिक अवस्थाको आधारमा भेदभाव गरिँदैन। विविध कारणले वर्षौंदेखि पछाडि परेका पारिएका सबै नागरिकलाई समावेशी र सामाजिक न्यायको सिद्धान्त अनुसार विकास र राज्य प्रणालीको मूलधारमा समाहित गरिन्छ। समतामूलक समाज निर्माणका मुख्य चुनौती र तिनका समाधानको उपायलाई तल बुदागत रूपमा दिइएको छ भनेर चाहिँ तपाईँले यसरी मुख्य चुनौती भनेर 1 2 3 गरेर बुदागत रूपमा लेख्नु पर्नेछ। यहाँनिर 1 नम्बरको बुदामा छ स्रोत र साधनको न्यायोचित वितरण गर्न कठिनाइ हुनु नै प्रमुख चुनौती हो।
त्यसैगरी 2 नम्बरमा समाजमा विद्यमान पुरातन सोच, आर्थिक विषमता एवं न्यून चेतनाका कारणले व्यवहारमा जातीयता, भेदभाव तथा छुवाछुत प्रथाको समूल अन्त्य हुन सहज नहुनु। त्यसैगरी 3 नम्बरमा आर्थिक समता सहितको समतामूलक समाज निर्माण गर्न स्रोत, साधन एवं पुँजीको अभाव हुनु। त्यसैगरी 4 नम्बरमा जातीय, धार्मिक, आर्थिक र सामाजिक रूपमा पिछडिएका वर्गलाई प्राथमिकतामा राखेर र कार्यक्रम सञ्चालन गर्ने सहज अवस्था सिर्जना हुन नसक्नु। त्यसैगरी 5 नम्बरमा वर्तमान समाजमा पुँजीवादको अस्तित्व र सामाजिक सांस्कृतिक अस्थिरता हुनु नै मुख्य चुनौती हुनु र यसका समाधानका उपाय पनि लेख्नुस् भनेको छ। समाधानका उपाय भनेर पुनः 1, 2, 3, 4, 5 गरेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। 1 नम्बरमा रहेको छ स्रोत र साधनको न्यायोचित वितरण गर्न, स्रोत र साधन उत्पादन र व्यवस्थापनको निम्ति निर्माण गरी समस्याको समाधान गर्न सकिन्छ। 2 मा सामाजिक, आर्थिक र जातीय जस्ता विविध किसिमका विभेद हटाउन शिक्षाको पहुँचमा विस्तार र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसगरी 3 नम्बरमा पुरातन सोचबाट माथि उठी वर्तमान परिप्रेक्ष्यको गतिविधि र सुधारमा हरेक मानिसहरू सचेत हुनुपर्छ। त्यसैगरी 4 नम्बरमा समाजवाद र सामाजिक स्थिरताका उपायहरू अवलम्बन गर्नुपर्छ। 5 नम्बरमा जातीय, धार्मिक, आर्थिक र सामाजिक र राजनीतिक एकता मजबुत हुनुपर्छ। यसरी चाहिँ तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। त्यसैगरी 17 नम्बरको प्रश्न, सूचनाको हक भनेको के हो? लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। सूचनाको हक भनेको के हो? लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको सूचना वा जानकारी माग गर्ने हक अधिकार हुन्छ, जसलाई सूचनाको हक भनिन्छ। विगतमा निरङ्कुश शासकहरूले जनतालाई सूचना प्रवाह गर्न हुन्न, यदि प्रवाह गर्यो भने जनता टाढा हुने र आफ्नो सम्मान गर्ने हुनाले जनतालाई सूचनाको हकबाट वञ्चित गराउनु पर्छ भन्ने प्रविधि थियो। नेपालमा लोकतान्त्रिक तथा प्रजातान्त्रिक प्रणालीको स्थापना भएपछि संविधानमा नागरिकका लागि सूचनाको हकको व्यवस्था गरियो। नेपालको वर्तमान संविधानले मौलिक हकको रूपमा धारा 27 सूचना हकको व्यवस्था गरेको छ। लोकतान्त्रिक हकले लोकतान्त्रिक प्रणालीमा खुल्ला सरकारको अवधारणालाई शिरोधार्य गर्दछ। यो लोकतान्त्रिक शासनमा सार्वजनिक निकायमा पारदर्शिता कायम गराउने एक अभ्यास हो। सरकारका क्रियाकलापहरूलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन सूचनाको हकको महत्त्वपूर्ण रहन्छ। सरकारलाई सतर्क र सहज गराउन सूचनाको हकले विशेष भूमिका खेलेको हुन्छ। सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा जनउत्तरदायी सरकार निर्माण गराउनुको साथै विधिको शासन कायम गर्न, सेवाग्राहीको काम गुणस्तरीय ढङ्गबाट छिटो छरितो रूपमा सम्पन्न गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न सघाउँछ। सूचनाले हरेक नागरिकको सशक्तिकरण, सभ्य समाजको निर्माणका साथै सार्वजनिक निकायको लोकप्रियता पनि वृद्धि गर्दछ। सूचनाको हकको कार्यान्वयनबाट सेवा प्रदायकहरूमा कर्तव्यबोधको भावना चाहिँ जागृत गरी गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ। अत जनभावको कदर गर्ने सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा निकै महत्त्व राखेको हुन्छ भनेर चाहिँ तपाईँले यसरी चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। यसरी उत्तर लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ 5 मा 5 पनि पाउन सक्नुहुन्छ। अलिकति मिलाएर चाहिँ राम्रोसँग चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसैगरी 18 नम्बरको प्रश्न, नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ तपाईँले यसरी दिनुहोला। नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका लागि राष्ट्रिय स्तरमा भएका सरकारी एवं गैर सरकारी प्रयासहरू बावजुद पनि समावेशी मर्म अनुसार उल्लेखनीय उपलब्धि अझै हासिल हुन सकेको छैन। नेपालको शिक्षा क्षेत्रमा समावेशीका कारण सन्दर्भमा देखिएका चुनौती र अवरोधहरू यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर चाहिँ तपाईँले क ख ग बुदा अनुसार चाहिँ लेखिदिनु होला। मैले व्याख्या पढिन,
अलरेडी भिडियो चाहिँ लामो हुन्छ, तपाईहरुसँग समय धेरै छैन। मैले चाहिँ बुँदाहरु पढ्दै गए, तपाईहरुले व्याख्या हेर्नु होला, मोबाइल स्क्रिनमा देखाइदिएको छु मैले। सामाजिक सांस्कृतिक चुनौती भनेर तपाईहरुले अलिकति व्याख्या चाहिँ गर्नु होला है, एक प्याराग्राफ चाहिँ व्याख्या गर्नु होला। त्यसैगरी 2 नम्बरमा आर्थिक चुनौती छ, त्यसैगरी 3 नम्बरमा पूर्वाधारको चुनौती छ, त्यसैगरी 4 नम्बरमा मानसिक, शारीरिक तथा अन्य स्वास्थ्य सम्बन्धी अवरोध, नेपालमा अपाङ्गलाई पूर्व जुनीको पापको प्रतिफल मान्ने सामाजिक विश्वास छ। अपाङ्ग व्यक्तिलाई समाजले हेला गरेको पाइन्छ, त्यस्तै कारणले गर्दा अपाङ्गहरू शिक्षा जस्तो सेवाबाट वञ्चित हुनु परेको छ भनेर चाहिँ तपाईले यसरी लेख्नु होला है। मैले यहाँनिर तपाईहरुलाई टपिक्स मात्रै पढ्दैको छु, ख्याल गर्नु होला, यो व्याख्या चाहिँ गर्नुपर्छ है। धेरै विद्यार्थीहरूले चाहिँ बुँदा लेख्नुहुन्छ, व्याख्या गर्नुहुन्न, यो कारणले चाहिँ तपाईले यस्तो गर्नुभयो भने तपाईले 5 मार्क्समा 2 मार्क्स मात्रै पाउनुहुन्छ। यो कुरा ख्याल गर्नु होला, अलिकति व्याख्या चाहिँ गरिदिनु होला। जस्तो कि सामाजिक सांस्कृतिक चुनौती भनेर लेखेपछि तपाईले अलिकति व्याख्या गर्नु होला। त्यसैगरी आर्थिक चुनौती लेखिसकेपछि 2-3 लाइन व्याख्या गर्नु होला। त्यसैगरी पूर्वाधार चुनौती भनेपछि 2-3 लाइन व्याख्या, यसरी चाहिँ व्याख्या गरेर लेख्नुपर्ने हुन्छ। त्यसैगरी यहाँनिर चाहिँ नेपाल भारत बीचको आर्थिक सहयोग र सम्बन्धको चर्चा समीक्षा गर्नुहोस् भनेको छ। नेपाल भारत बीचको आर्थिक सहयोग र सम्बन्धको चर्चा समीक्षा गर्नुहोस् भनेर चाहिँ तपाईलाई प्रश्न सोधेको छ। यसरी तपाईले व्याख्या गर्नु होला। खुल्ला सिमाना र भौगोलिक सरलता र सहजताका कारण नेपाल भारत बीच अत्यन्तै नजिकको जनस्तरको सम्बन्ध रहेको छ। नेपाल र भारत बीचमा सदियौंदेखि आर्थिक सहयोग आदान-प्रदान हुँदै आइरहेको छ। नेपालले भारतलाई अप्ठ्यारो परेको समयमा सहयोग गर्दै आएको छ भने भारतले पनि नेपालका लागि विकास निर्माणमा साथै अन्य क्षेत्रमा सहयोग गर्दै आएको छ। सन् 1951 देखि नेपाल भारत आर्थिक सहयोग कार्यक्रमको सुरु भएको थियो। यो कार्यक्रमको उद्देश्य नेपाल सरकारको आर्थिक विकासका प्रयासहरूमा सहयोग गर्ने रहेको छ। भारतले नेपालको आर्थिक विकासका लागि साना स्तरका करिब 4742 मजौला तथा ठुला स्तरका करिब 36 गरी 510 परियोजनाहरूमा आर्थिक सहयोग गरिरहेको छ। त्यसैगरी नेपालका लागि वैदेशिक प्रत्यक्ष लगानीमा पनि भारतको भूमिका उच्च रहेको छ। काम वा जागिर, पेसा, व्यवसाय, आर्थिक सहयोग आदान प्रदानले नेपाल भारतको आर्थिक सम्बन्ध नजिकको छ। ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा र भारतीयहरू नेपालमा बसी कार्य गर्ने गरेका छन्। त्यसैले भारतले विप्रेषण प्राप्त गर्ने देशहरूको 7औं स्थानमा नेपाल रहेको छ। नेपाल भारत व्यापार तथा प्रवाहन सन्धि विक्रम सम्वत 2035 सालमा भएको थियो। यसैगरी विक्रम सम्वत 2053 सालमा व्यापार सन्धि भएको थियो। यही व्यापार सन्धिका आधारमा नेपाल भारत बीचमा व्यापारिक कारोबारहरू हुँदै आएका छन्। नेपालका लागि आयात निर्यातको प्रमुख बजार भारत हो। आर्थिक वर्ष 2075-76 मा संसारका विभिन्न देशहरूबाट नेपालले आयात गर्ने कुल वस्तुमध्ये भारतबाट 64% आयात गरेको छ भने संसारका विभिन्न देशहरूबाट नेपालले निर्यात गर्ने वस्तुमध्ये भारतमा मात्र 63% निर्यात गरेको थियो। नेपालले भारतबाट आयात गर्ने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ, सवारी साधन, स्पेयर पार्ट्स, मेसिनरी सामान, औषधि, विद्युतीय उपकरण आदि हुन् भने नेपालले भारतमा निर्यात गर्ने प्रमुख वस्तुहरू तयारी पोशाक, जुट, धागो जस्ता पाता, पोलिस्टर धागो, टेक्सटाइल्स, कृषिजन्य वस्तुहरू आदि हुन्। यस प्रकारले नेपाल भारत बीच आर्थिक सम्बन्ध मजबुत रहेको छ भनेर चाहिँ तपाईले यसरी लेख्नु होला। यहाँ चाहिँ 19 नम्बरमा अथवा भनेर चाहिँ तपाईलाई 2वटा प्रश्न चाहिँ राखेको हुन्छ। तपाईले एउटा प्रश्न सल्भ गर्नुपर्ने हुन्छ। यो नमुना प्रश्न भएकोले मैले 2वटै क्वेसनहरुको सल्भ गरेर राखिदिएको छु। अव्यवस्थित शहरीकरणको विकासको चुनौती हो, यस भनाइलाई चाहिँ पुष्टि गर्नुहोस् भनेको छ। अव्यवस्थित शहरीकरण विकासको चुनौती हो, यसलाई पुष्टि गर्नुहोस् भनेको छ। तपाईले चाहिँ अव्यवस्थित शहरीकरण विकासको चुनौतीको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी लेखिएको छ उत्तर, तपाईले पनि यसरी नै लेख्नु होला। शहरी सेवा सुविधा मापदण्डको शहरको आर्थिक, सामाजिक, सांस्कृतिक, जैविक तथा वातावरणीय पक्षलाई लगायतलाई ध्यान नदिई गरिएको विकासलाई अव्यवस्थित शहरीकरण भनिन्छ। शहरी सेवा सुविधा
मापदण्ड र सहरको आर्थिक, सामाजिक, जैविक र वातावरणीय पक्ष लगायत अन्य पक्षलाई चाहिँ ध्यान नदिई गरिएको विकासलाई चाहिँ अव्यवस्थित सहरीकरण भनिन्छ। वास्तवमा अव्यवस्थित सहरीकरण विकासको चुनौती नै हो। अव्यवस्थित र अनियन्त्रित आयोजनाविहीन सहरीकरणले सहरी सम्पदा, प्राकृतिक सुन्दरतामा हरास ल्याउँछ। वायु प्रदूषणले सहरी वातावरणलाई नराम्ररी गाँच्छ। यातायात साधनहरू वृद्धिसँगै ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै जान्छ। पुराना सवारी साधनबाट निस्किने धुवाँ, उद्योग कलकारखानाबाट निस्किने धुवाँ धुलो, कच्ची र खाल्डाखुल्डी सडक सबै अव्यवस्थित सहरीकरणका कारण हुन्। वातावरणलाई तिनै धुवाँ धुलो, सूर्यको किरणले गर्दा विभिन्न अस्वास्थ्यकर ग्यासहरूको उत्पादन भई मानव स्वास्थ्यमा प्रतिकूल असर पर्छ। अव्यवस्थित सहरीकरणले जल प्रदूषणलाई अत्याधिक मात्रामा बढाउँछ। जल प्रदूषण मूलतः औद्योगिक फोहोर मैला, घरायसी फोहोर मैला, सहरी फोहोर मैला र वरिपरिबाट आउने रसायनयुक्त कृषि मैलाहरूबाट हुन्छ। यसैका कारण जनसङ्ख्या बढ्दै गएको छ भने बेरोजगारी र गरिबीसँगै यातायातदेखि ट्राफिक व्यवस्थापनमा समेत चुनौती देखिएको छ। विकास भनेको सामाजिक, आर्थिक, भौगोलिक, वातावरणीय पक्षहरूबीच सकारात्मक परिवर्तन हो। तर अव्यवस्थित सहरीकरणका कारणले सामाजिक, आर्थिक, भौगोलिक, वातावरणीय पक्षहरूबीचमा नकारात्मक परिवर्तन र परिस्थिति सिर्जना हुनाले अव्यवस्थित सहरीकरणको विकासको प्रमुख चुनौती हो। अव्यवस्थित सहरीकरणका कारण विकासका नाममा प्रदूषण बढ्ने, निर्मित संरचना एवं धरोहर दीर्घकालीन नहुने, भौगोलिक संरचनाहरू कुरूप बनाउने, रोगको प्रकोप एवं मानव निर्मित विपदहरूमा सिर्जना हुने भएकाले विकासको बाधक एवं चुनौती हो भन्न सकिन्छ भनेर चाहिँ तपाईँले यसरी चाहिँ उत्तर दिनुपर्ने हुन्छ। हामी चाहिँ अब समूह ग तर्फ लाग्यौँ। समूह ग मा चाहिँ तपाईँहरूले लामो उत्तर लेख्ने चाहिँ प्रश्नहरू चाहिँ तपाईँहरू सामु राखिन्छ। तपाईँले परीक्षामा प्रश्न सार्नु पर्दैन। फेरि यहाँनिर प्रश्न देखिरहँदा तपाईँले सार्नु पर्छ कि भन्ने एउटा मेन्टालिटी बन्न सक्छ। तपाईँहरूले चाहिँ प्रश्न सार्नु पर्दैन, उत्तर चाहिँ मजाले लेख्नु होला। 20 नम्बरको प्रश्न राखेको चाहिँ यहाँ लङ क्वेसन कसरी लेख्ने म तपाईँलाई सिकाउँदैछु। आत्मालोचना र स्वरूपान्तरणले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। आत्मालोचनाले र स्वरूपान्तरणले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ लङ क्वेसन लेख्दाखेरि यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। व्यक्तिले आफ्नो कमजोरीमाथि प्रश्न उठाउने एवं सुधारतर्फ उन्मुख हुनुपर्ने सोच राख्ने प्रक्रियालाई आत्मा-आलोचना भनिन्छ। आत्मा-आलोचनाले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ। यसले व्यक्तिलाई समस्याको जरासम्म पुग्न र त्यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। आत्मालोचनालाई जो कोहीले पनि पहिलो बुझाइ नकारात्मक मान्दछन्। आत्मा-आलोचना सधैँ नकारात्मक हुँदैन। आत्मालोचनाले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन ठुलो सहयोग पुर्याउँदछ। यसले व्यक्तिमा निपुणता हासिल गर्ने, व्यक्तिको आत्मविश्वास बढाउन, योगदान पुर्याउने तथा गरिएको गल्तीबाट पाठ सिक्ने जस्ता सकारात्मक नतिजा ल्याउँछ। यसको फलस्वरूप व्यक्तिमा स्वरूपान्तरण हुन जान्छ। वास्तवमा स्वस्थ आलोचनाले व्यक्तिलाई अझ बढी असल, उत्पादनमूलक, सफल बनाउन सहयोग पुर्याउँछ। यसकारण आत्मालोचनालाई व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउने आत्मसुधारको साधन मानिन्छ। वास्तविकता के छ भने प्राय मानिसहरू नकारात्मक आत्मालोचनामा तल्लीन हुन्छन्। यसले गर्दा उनीहरूलाई नै हानि गर्दछ। कतिपय अवस्थामा हामीबाट हुने गल्ती अन्जानमा हुँदा पनि हामी आफूलाई माफ गर्ने अवस्थामा हुँदैनौँ। तर अर्काले सोही प्रकृतिको गल्ती गर्दा हामी नसोचिकनै माफ गरिदिन्छौँ। कहिलेकाहीँ हामी आफूले आफैप्रति यतिसम्म कष्ट र मूर्ख व्यवहार गर्दछौँ जो हामी अरूलाई गर्दैनौँ। अब उदाहरणको लागि आत्मग्लानि भई आत्महत्यासम्मको बाटो अपनाउन पनि पछि पर्दैनौँ।
त्यसैले आत्मालोचनालाई नकारात्मक नभई सकारात्मक मोडतर्फ लानुपर्छ अनि सो रूपान्तरण सम्भव हुन्छ। आफू सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउन सो रूपान्तरण भनिन्छ। सो रूपान्तरण प्रक्रियामा व्यक्तिले आफूले इच्छाएको चिजतर्फ सक्रिय र सचेत भई लाग्ने गर्दछ। कडा परिश्रम र अनुशासनको आडमा व्यक्तिले आफूलाई सो रूपान्तरण गर्ने गर्दछ। सो रूपान्तरणले मानिसको जीवनमा थुप्रै सकारात्मक परिवर्तन ल्याउँदछ। यसले व्यक्तिलाई व्यावसायिक कार्यका लागि तयारी मानसिकताको विकास गर्दछ भने व्यक्तिमा जीवनमा सन्तुष्टि प्रदान गर्दछ। यसले व्यक्तिमा अन्तर्वैयक्तिक सम्बन्ध विकास गर्नुको साथै सहनशीलता, धैर्यता र समर्पण जस्ता आचरणको विकास गर्दछ। सो रूपान्तरणको प्रक्रियामा नयाँ व्यक्तिहरूले नयाँ कुराहरू सिक्ने मौका प्राप्त गर्ने मात्र नभई नयाँ दृष्टि विकास गर्दछ। साथै यस प्रक्रियामा व्यक्तिले विभिन्न सिपहरूको अभ्यास गर्ने मौका पाउने हुँदा व्यावसायिक तथा व्यक्तिगत जीवनमा आउन सक्ने चुनौतीहरू सजिलै जित हासिल गर्न सहयोग गर्दछ भनेर चाहिँ तपाईँहरूले यसरी उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले उत्तर लेख्नुभयो भने हाम्रो चाहिँ 8 मार्क्सको रहेको छ। यसमा कम्तीमा पनि तपाईँहरूले 6-7 नम्बर चाहिँ ल्याउन सक्नुहुन्छ। यसरी चाहिँ उत्तरहरू लेख्नु होला लामो प्रश्नको उत्तर लेख्दा। त्यसरी 21 नम्बरको प्रश्न छ, नेपालमा 7वटा प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसर छन्, तिनको उपयोग कसरी गर्न सकिन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँहरूले चाहिँ मैले यहाँ स्क्रिनमा बिस्तारै स्क्रोल अप गरिदिएको छु, हेर्नु होला है। मैले यहाँनिर पढिन धेरै टाइम चाहिँ स्पेन्ड हुन जान्छ, परीक्षा आइरहेको छ, तपाईँहरूको पनि टाइमको एकदमै भ्यालु छ होइन। तपाईँहरूले इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ, त्यसैले मैले बिस्तारै स्क्रोल अप गरिदिन्छु, तपाईँले चाहिँ हेर्नु होला। तपाईँले चाहिँ हाम्रो च्यानललाई यतिन्जेलसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला र यो भिडियोलाई चाहिँ आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला है। साथीहरूले पनि धेरै सोलुसन खोजिरहनु भएको छ, सोसल स्टडीको चाहिँ धेरै मार्क्स चाहिँ छ। त्यसैले तपाईँहरूले आफूले जानिसकेपछि पनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। मैले बिस्तारै स्क्रोल अप गरेँ है, तपाईँहरूले हेर्नु होला। नमुना प्रश्न पत्रहरूबाट पनि क्वेसन आउन सक्छ है, त्यति तपाईँहरूले फाल्टु नसम्झिनु होला। नमुना प्रश्न पत्रलाई चाहिँ पहिला प्रिपरेसन गर्नुहोस्, त्यसपछि अन्य प्रश्नहरू पनि प्रिपरेसन गर्नुहोस्। फेरि नमुना प्रश्न पत्रकै भर परेर चाहिँ इक्जाममा नजानु होला। मैले यहाँनिर तपाईँहरूलाई चाहिँ यो अथवामा रहेको क्वेसनलाई चाहिँ यहाँनिर पढिदिएँ। विक्रम सम्वत 2000 सालको क्रान्ति र त्यसपछि देशमा उत्पन्न भएका अवस्थाका कारण के थिए, त्यस्तो अवस्था आउन नदिन के गर्न सकिन्थ्यो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँले यसरी चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। विक्रम सम्वत 2007 सालको 104 वर्षीय जहानिया राणा शासनको पतन पश्चात भएको परिवर्तनले नेपाललाई एकैपटक नयाँ परिस्थितिमा पुर्यायो। 2007 सालको क्रान्तिपछि देशमा खाली दलीय व्यवस्था, संविधान सभा, जनताका आधारभूत अधिकार र उत्तरदायी सरकारको अवधारणा मात्र अघि ल्याइएन, भावी राजनीति र समाज व्यवस्थापनको मार्ग पनि देखाइयो भनेर चाहिँ यहाँ क्रान्तिका कारणहरू भनेर यसरी तपाईँहरूले 1, 2, 3 गरेर लेख्नु होला। यहाँ चाहिँ 1 मा राखिएको छ राणाको अत्याचार र दमन विरोधी आन्दोलन, 2 मा तत्कालीन समयमा बढ्दो भ्रष्टाचार, 3 मा राणाको परिवार आन्तरिक कलह, राणा परिवारलाई 3 श्रेणीमा विभाजन गरिनु, त्यसरी 5 नम्बरमा राजनीतिक चेतनाको विकास, 6 नम्बरमा राजा त्रिभुवनको गद्दी त्याग, 7 नम्बरमा दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम र विश्वव्यापी प्रजातान्त्रिक लहर आदि भनेर चाहिँ लेख्नु होला। त्यस पश्चात चाहिँ यहाँ विक्रम सम्वत 2007 सालको क्रान्ति पश्चात राणा शासनको अन्त्य भएपछि पनि देशमा अवस्था भने सुधारोन्मुख अवस्थामा थिएन। देशको अवस्था सुधारोन्मुख नहुनुको कारण थुप्रै थिए, ती तल चाहिँ उल्लेख गरिएको छ भनेर पुनः तपाईँहरूले यहाँनिर क्रान्ति पश्चात देशमा उत्पन्न अवस्थाको कारण भनेर चाहिँ यसरी 1, 2, 3 गरेर चाहिँ लेख्नु होला। मैले यहाँनिर तपाईँलाई स्क्रिनमा देखाइदिएको छु। 1 मा चाहिँ राखिएको छ 2007 सालदेखि 2017 सालसम्म राजनीतिक अस्थिरता सिर्जना हुनु, करिब 8वटा सरकार परिवर्तन हुनु, त्यसैगरी 2 मा नेपालको राजनीतिक दलहरूमा राजनीतिक चेतनाको छाप गहिरो रूपमा पर्न नसक्नु, 3 मा
दलीय व्यवस्थाको प्रयोगमा राजनीतिक संस्कारको अभाव, प्रजातन्त्रको अभ्यास, सुनियोजित विकासक्रमले अघि नबढ्नु। त्यसैगरी 4 नम्बरमा राजनीतिक दलको चरम स्वार्थ र राजनीतिक एकताको अभाव हुनु। त्यसैगरी 5 नम्बरमा संस्थागत रूपमा दलीय व्यवस्थाको प्रयोग अत्यन्त छोटो समयका लागि हुनु। त्यसैगरी 6 नम्बरमा नेपाली साधन स्रोत र भूराजनीतिक अनुरूप त्यसलाई चाहिँ अनुकूल बनाउन नसक्नु भनेर चाहिँ यहाँनिर तपाईँहरूले विभिन्न क्वेसनहरू चाहिँ विभिन्न उत्तरहरू चाहिँ दिनुपर्नेछ। यो कुरा ख्याल राख्नु होला। त्यसैगरी मैले चाहिँ बिस्तारै स्क्रोल अप गरिदिएको छु है, तपाईँहरूले पज गरेर भिडियो हेर्नु होला है। त्यसैगरी 22 नम्बरको प्रश्न तपाईँहरू सामु यहाँनिर यहाँ चाहिँ तपाईँलाई के भनिएको छ भन्दाखेरि नेपालका हिमाली जिल्ला तथा ग्रामीण बस्तीबाट बसाइसराई गरेर सहरतर्फ जाने मानिसको सङ्ख्या प्रति वर्ष बढिरहेको छ। मानव तपाईँ तीव्र बसाइसराई हुने कुनै गाउँपालिकाको अध्यक्ष हुनुभएको भए आफ्नो गाउँपालिकाबाट बसाइ सरेर बाहिरिने क्रम रोक्नका लागि के कस्ता रणनीति अवलम्बन गर्नुहुन्थ्यो उल्लेख गर्नुहोस्। तपाईँलाई चाहिँ सामाजिक सब्जेक्टमा यस्ता क्वेसनहरू आउन सक्छन्, ख्याल गरेर पढ्नु होला। तपाईँलाई चाहिँ जस्तो कि बसाइसराई रोकेर चाहिँ रोक्नको लागि तपाईँ गाउँपालिकाको अध्यक्ष भए के गर्नुहुन्थ्यो, त्यसै गरी कुनै नगरपालिकाको मेयर भए तपाईँले के गर्नुहुन्थ्यो जस्ता चाहिँ प्रश्नहरू तपाईँलाई राख्दिन सक्छ है। सामाजिक विषयमा यस्ता प्रश्नहरू आइरहेका छन्, अलिकति ध्यान दिएर यो प्रश्नलाई हेर्नु होला। उत्तर चाहिँ यस्तो रहेको छ, यदि म गाउँपालिकाको अध्यक्ष भए आफ्नो गाउँपालिकाबाट बसाइसराई र बाहिरिने क्रम रोक्नका लागि प्रस्तुत रणनीति अवलम्बन गर्थे भनेर चाहिँ तपाईँले यसरी 1 2 3 अथवा क ख ग गरेर चाहिँ लेख्नु होला। यहाँ चाहिँ क मा रहेको छ, गाउँमा साना तथा घरेलु उद्योगहरूको स्थापना गरेर गाउँभित्र नै रोजगारी पाउन सक्ने वातावरण सिर्जना गर्दथे। त्यसरी ख नम्बरमा रहेको छ, गाउँमा निशुल्क पढ्न पाउने विद्यालय, निशुल्क उपचार गर्न मिल्ने अस्पतालको निर्माण गरी शिक्षा र स्वास्थ्यको पूर्वाधार विकासमा जोड दिन्थे। विकट तथा दुर्गम वडामा विकासका विशेष कार्यक्रमहरू सञ्चालन गर्दै गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने नीति अवलम्बन गर्थे। त्यसै गरी ग नम्बरमा बेरोजगार र अशिक्षित युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी उनीहरूलाई गाउँमा नै स्वरोजगार अवस्था सिर्जना गर्थे। घ नम्बरमा गाउँ र सहर जोड्ने पक्की पिच बाटो निर्माण गरी सहज आवतजावतको माहौल बनाउँथे। त्यसै गरी ङ नम्बरमा गाउँमा कृषि क्रान्तिको अवधारणा ल्याएर खाद्यान्न तथा कृषिजन्य वस्तु उत्पादन गरी यसको व्यापार गरेर गाउँलाई नै आर्थिक हिसाबले सबल र जनतालाई आत्मनिर्भर बनाउँथे। त्यसै गरी च नम्बरमा गाउँमा इन्टरनेट र विभिन्न प्रकारका प्रविधि भित्राइ यही कम्प्युटरबाट काम गरेर जीविकोपार्जन गर्न सक्ने वातावरण बनाउँथे। 6 नम्बरमा गाउँमा नै बसेर केही गर्छु भन्दै नयाँ सोच र अवधारणाका साथ अगाडि बढ्न खोज्ने व्यक्तिलाई आर्थिक सहयोगको व्यवस्था गर्थे। त्यसै गरी ज नम्बरमा गाउँमा होटल, रेस्टुरेन्ट तथा होमस्टेको निर्माण गरी पर्यटकलाई आकर्षित गर्थे र रोजगारको वातावरण सिर्जना गर्थे। त्यसै गरी झ नम्बरमा ग्रामीण क्षेत्रमा कार्यरत कर्मचारीलाई आकर्षक भत्ता सुविधा आवासको व्यवस्था गर्ने पहल गर्थे। यहाँ नम्बरमा विकेन्द्रीकृत नीतिलाई प्रभावकारी रूपमा अवलम्बन गर्थे। ट नम्बरमा स्थानीय बासिन्दाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा विचलित हुन नदिन स्थानीय तहको आवश्यकता अनुसार जनशक्तिको नोक्साङ्कन गरी विशेष कार्यक्रम सञ्चालन गर्थे। त्यसैगरी ठ नम्बरमा स्थानीय स्रोत साधनको न्यायोचित वितरणका लागि पहल गर्थे। त्यसैगरी ड नम्बरमा स्थानीय विकासको आयोजना सञ्चालन पूर्व जनसाङ्ख्यिक प्रभावको मूल्याङ्कन गर्थे। यसरी चाहिँ तपाईँलाई कुनै वडा अध्यक्ष हुनुभयो भने, मेयर हुनुभयो भने, देशको प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ भनेर चाहिँ तपाईँलाई प्रश्न गर्यो भने चाहिँ बुदागत रूपमा यसरी लेखिदिनु होला। र सम्पूर्ण नमुना प्रश्नपत्रको उत्तरहरू चाहिँ मैले यहाँनिर राखिसकेको छु। र जाँदै तपाईँले हाम्रो च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।